अनि एलइडी को फुल फर्म त कतिलाई जान्न मन लाग्छ नि लाइट इमिटिङ डायोड हो त्यो चाहिँ हैन म अब सबिन मामासँग अस्पिन मामासँग कपन जान्छु भनेर भन्दा अब हामी चाहिँ जाँदैछौँ भक्तपुरतिर अनि त्यसपछि बाटोमा म तपाईँलाई भेट्छु अनि बवाल पाराको इन्फर्मेटिभ केही दिँदै जान्छौँ अँध्यारो हुन लागिसक्यो सो चाँडो जाउँ हेलो एन्ड नमस्ते एभ्रिवान सबैजना बवाल हुनुहुन्छ होला म पनि एकदम बवाल चाहिँ बाटोमा भेटौँ है त अब यस्तै होटल भइसक्यो सो गाइस म चाहिँ बाइकमा आइसकेको छु अब होइन हामी चाहिँ भक्तपुरतर्फ प्रस्थान गर्दैछौँ अघि भनिहालेँ मैले अनि त्यसपछि त्यही जाने क्रममा चाहिँ आज किन साँझमा भ्लग बनाएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन थियो कि लाइक अब त्यो इन्फर्मेसन चाहिँ होइन तपाईँहरूलाई यो साँझकै नाइट राइडिङ अनि त्यसपछि यस्तै टाइमको लागि चाहिँ काम लाग्ने टिप्स हो सो त्यही भएर चाहिँ मैले साँझमा लिएर आएको यो कुराहरू यहाँ अब बाटो पनि त्यति खुल्ला छैन अलिकति माथि पर गएपछि बाटो नि खुल्ला हुन्छ त्यो भक्तपुरको हाइवे त नभनौँ पेप्सी गोला निस्किने ठाउँतिर अनि त्यतातिर पुग्दासम्म अँध्यारो भएन भने चाहिँ हल्का यत्तिको अँध्यारोमा ठिक्क हुन्छ क्या त्यो लाइट पनि ठिक्क हुन्छ अनि लाइटको टेस्टिङ गर्न पनि ठिकै हुन्छ क्या सो जाउँ अनि अलिकति खाली बाटो आएपछि भेट्नुपर्छ गाइज सो गाइज आजको लेसन चाहिँ अब हाम्रो हेडलाइटको बारेमा हुन्छ होइन हेडलाइट कति टाइपको हुन्छन् अनि त्यसपछि अर्को भनेको हेडलाइट हाउ टु युज इट वाइजली क्या हुन्छ नि अब हाई पनि दिया हुन्छ लो दिया हुन्छ पास लाइट दिया हुन्छ त्यो कस्तो बेला युज गर्ने प्रायःलाई थाहा हुन्छ यस्तो कुराहरू अब कतिलाई थाहा नहुनसक्छ अनि कतिलाई धेरै नै चलाएर पनि राति नचलाउने भएर खासै वास्ता पनि हुँदैन नि त अनि सबैले राति पनि चलाउनु पर्ने हुनसक्छ जाम यस्तो लास्टै झ्याउलाउँछ भक्तपुर जानु लाग्यो मूलपानीको बाटोबाट जानु लाग्यो होइन पेप्सी गोलाको त्यो बाटोमा बोल्छु भन्ने सोचिरहेको थिएँ म सो अलिकति खुल्ला बाटोमा गएर बोलौँ गाइज होइन आजको टपिक मैले भनिहालेँ तपाईँहरूलाई त्यसको बारेमा म मजाले एक्सप्लेन गर्छु तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने धेरै कुरा सिक्न पाउनु हुन्छ सो त्यही भएर चाहिँ भिडियोमा लाइक बटन चाहिँ अहिले नै दबाएर बस्नु होला लाइक बटन दबाएर भिडियो हेर्नुमा चाहिँ मजै छुट्टै छ क्या गाइजहरू होइन गाइज हामी चाहिँ यो रात्रिकालीन राइडमा छौँ अब दक्षिण ढोका अन्त अलिक माथि आइसकेको छु म चाहिँ मूलपानीबाट छिर्नको लागि अनि अब चाहिँ यहाँबाट चाहिँ बाटो खाली हुन्छ भन्ने आशा राख्दछु बाटो खाली भइसकेपछि बुझाउन पनि सजिलो हुन्छ नि त यहाँहरूलाई होइन अब हेडलाइटको बारेमा बेसिकली बोल्नु पर्दा हेडलाइट भनेको अगाडिपट्टि बाइकको सबभन्दा अगाडिको पार्टमा टाउको जसरी अनुहार जसरी बस्या हुन्छ होइन अनि त्यो अनुहार जसरी बस्याल चाहिँ त्यसले अब त्यो उँभो जस्तो भयो क्या लाइट हुन्छ नि त बाइकको बेसिक मेनवाला लाइट हुन्छ नि जति पनि त्यो अगाडि हिँड्दाखेरि अगाडि बाटो देखाउने काम चाहिँ लाइटले गर्छ क्या रातिको टाइममा होइन त्यही हो हेडलाइट भनेको अनि हेडलाइट हुन्छ अनि टेल लाइट भनेको पछाडिपट्टि ब्रेक लाउँदाखेरि बल्ने रातो बत्ती सबै बाइकमा हुन्छ होइन अनि त्यसलाई टेल लाइट भन्छ सो दिस वान इज मूलपानीको ग्राउन्ड होइन अहिले चाहिँ अब यसको यो निर्माण कार्य सुचारू भइसकेको छ पहिला चाहिँ एउटा छाप्रोले गरेर अड्केको थियो आई डोन्ट नो है बाटो कतिको देखिरहेछ के देखिरहेछ बाटो त पक्कै देखिरहेछ होइन तर त्यही वरिपरिको भ्यू चाहिँ नदेखा हुनसक्छ सो यस्तरी आइदिन्छ लास्टै गाह्रो पारिदिने क्या पेलेर हुन्छ नि त सो अब हेडलाइट चाहिँ कस्तो हुन्छ भने हेडलाइट चाहिँ कस्तो अब के को आधारमा भन्नुपर्दाखेरि मेन हेडलाइटको कन्ट्रोलको कुरा आउँछ पहिला त होइन पहिला हेडलाइटको टाइपकै बारेमा कुरा गरौँ न त कन्ट्रोल पछि जाऊँ ल हेडलाइटको टाइप भनेको चाहिँ त ऊ अगाडिबाट गाडी आइरहेको छ त्यसमा पहेँलो बत्ती छ नि पहेँलो बत्ती भनेको चाहिँ त्यो चाहिँ हेलोजन हेडल्याम्प भन्छ क्या अनि जति पनि तपाईँहरूले यो देख्दै हुनुहुन्छ यो सेतो बत्ती अनि यो सेतो भनेको चाहिँ एलइडी हो क्या अनि एलइडी र हेलोजनको डिफ्रेन्स चाहिँ म तपाईँहरूलाई बुझाउनु खोज्दा चाहिँ कसरी क्लियर पाराले बुझ्नुहुन्छ भने अहिले जति पनि आउने त्यो सिएफएलको एलइडी बल्बहरू छ नि त्यो एलइडी भयो भने त्यसको सेतो हुन्छ नि त बल्ने पनि अनि एलइडीको फुल फर्म त कतिलाई जान्न मन लाग्छ नि लाइट इमिटिङ डायोड हो त्यो चाहिँ होइन अनि यो इलेक्ट्रोनिक्समा पढ्नुपर्छ हामीले नि पढायो हो होइन डायोड हो एउटा त्योबाट चाहिँ लाइट इमिट हुन्छ अनि त्यसपछि कस्तो हुन्छ भने यो चाहिँ कस्ट इफिसियन्ट हुन्छ ब्याट्री कम खान्छ कस्ट इफिसियन्ट मतलब किन्ने बेला त बल्बको एलइडीको महँगो पर्छ हेलोजन भन्दा होइन बेस्ट डिफ्रेन्स भनेको चाहिँ कसरी बुझ्नु भने तपाईँहरूको हरेकको घरमा त बत्ती त होला
मेरो एजको मान्छेले चाहिँ केसँग रिलेटेड गर्न सक्छ भने पहिला आउँथ्यो एउटा टङ्स्टेन बल्ब होइन, पहेँलोवाला बत्ती क्या 60 वाटको टङ्स्टेन बल्ब भन्थ्यो होइन, त्यो चाहिँ हेलोजन भयो भने अनि अहिलेको आउने सिएफएल एलइडीहरू चाहिँ एलइडी भयो क्या। हो त्यसरी एउटा सेतो हुन्छ एउटा रातो हुन्छ। त्यो कस्तो हुन्थ्यो पहिलाको त्यो हेलोजनमा भने, हेलोजनको चाहिँ त्यो सस्तोमा आउँथ्यो त्यो चिम, तर त्यसले बत्तीको पैसा चाहिँ धेरै काट्थ्यो। 60 वाट पावर भनेपछि अब तपाईँहरू आफै विचार गर्नु होइन, सिएफएलको अब 6 वाट 9 वाट त्यस्तो खान्छ क्या। अनि सो त्यो भइसकेपछि बत्तीको पैसाको लागि एसीमा त पैसासँग कम्पेयर हुने भयो नि त। अनि डिसी अब यो बाइकहरूको डिसीमा चाहिँ ब्याट्रीको युजेजसँग रिलेट गर्ने भयो। अनि ब्याट्रीको युजेजसँग रिलेट गर्नुपर्दाखेरि चाहिँ हेलोजनले धेरै ब्याट्री खान्छ भने एलइडीले थोरै ब्याट्री खान्छ। तर बल्बको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ बल्बको प्राइस चाहिँ हेलोजनको थोरै पर्छ, अनि त्यसपछि एलइडीको धेरै पर्छ है। अहिले आएको बाइकहरूमा आएको प्रोजेक्टर हेडल्याम्प भन्ने आउँछ क्या, MT-15 को हेडल्याम्प कसैले देख्नु भएको छ भने त्यसमा प्रोजेक्टर हेडल्याम्प छ। त्यो चाहिँ अझै कस्तो भने देख्नलाई भिजिबिलिटी एलइडीको राम्रो हुन्छ हेलोजनको भन्दा होइन, त्यो अभियस कुरा हो, तपाईँहरूले मजाले रिलेट गरेर बुझ्न सक्ने कुरा हो होइन। अनि अर्को भनेको चाहिँ कस्तो हुन्छ भने प्रोजेक्टरको चाहिँ त्यसको भिजिबिलिटी अझ राम्रो हुन्छ अनि त्यसको कस्ट अझ महँगो हुन्छ क्या। बल्बको कस्ट भन्यो भने MT-15 को मैले बुझ्दाखेरि होइन, कोही MT अनर हुनुहुन्छ भने अलिकति मन तामेर बस्नु होला। MT को त्यो प्रोजेक्टर हेडल्याम्प अगाडिको गयो भने लगभग कम्पनीमा तपाईँहरूले फेर्नु हो भने 35,000 को अराउन्डमा पर्छ क्या। सो ओभरै महँगो हुन्छ त्यो चाहिँ खासै एप्लिकेबल पनि छैन भन्छु है नेपाल जस्तो कन्ट्रीको लागि। अब एउटा हेडल्याम्प चेन्ज गर्नु पऱ्यो भने 35,000 भनेको एकदम म्यासिभ हो क्या। त्यो MT चढ्ने मान्छेलाई कतिलाई थाहा छैन होला त्यो कुराहरू होइन। अनि बाइक किन्दाखेरि त्यही भएर त्यसको सामानको कति पर्छ के पर्छ सबै विचार गरेर मात्रै किन्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो क्या। अनि सो त्यो भइहाल्यो टाइप्सको कुरा होइन, टाइप्स अनि इफिसियन्सीको कुरा त्यो भइहाल्यो। हामी चाहिँ यति कुरा गर्दै मुलपानी आइपुग्न लाग्यौँ। मुलपानीको यो पिपल बोट हो, अनि त्यसपछि मुलपानीको पिपल बोटबाट अलिकति यहाँनिर मलाई पेट्रोल हाल्न छ। अनि यहाँनिर पेट्रोल हालिसके पछाडि चाहिँ म त्यसको कन्ट्रोलको बारेमा कुरा गर्छु। त्यसको कन्ट्रोल कसरी गर्ने, के कस्तो हुन्छ, हाउ टु कन्ट्रोल। अनि त्यसपछि पास लाइट हुन्छ त्यो छुट्टै, अनि पास लाइटको काम के हो अनि त्यो कुराहरू गर्छु। अनि त्यसपछि कस्तोमा चाहिँ यो हेडलाइट अन अफ राखेको हुन्छ, कस्तोमा चाहिँ राखेको हुन्न, त्यो सबै पनि कुरा गर्छु म। पहिला चाहिँ अब यहाँ पेट्रोल हालौँ, यहाँ पेट्रोल हाल्ने ठाउँ थियो यार एउटा, यहाँ पेट्रोल हालौँ। पेट्रोल हालिसकेपछि बाँकी कुरा गरौँला नि त गाई चाहिँ। सो गाइस मैले चाहिँ पेट्रोल हालेँ। सो गाइस खाली बाटो खोज्दै जहाँ पनि भरि बाटो हुँदा हुँदै मुलपानी कटेर अब म चाहिँ बोडेतिर छिर्न लागिहालेँ। सो अब यो काठमाडौँमा चाहिँ मैले हेडलाइटको टाइप्स भन्यो भने अब हेडलाइटको युजेज चाहिँ म युजेज र कन्ट्रोल चाहिँ भक्तपुर छिरिसकेपछि भन्नेवाला छु भनेर बसेको थिएँ नि त। सो भक्तपुर छिरेको छु म। भक्तपुर छिर्नुभन्दा ठ्याक्क अगाडि मैले पेट्रोल हालेँ। अब जिल्ला बाहिर जानु पऱ्यो नि त, जिल्ला बाहिर जानलाई त पेट्रोल हाल्नु पऱ्यो नि त गाइजन। सो त्यही भएर पेट्रोल हालियो। यो बाटो अहिले धेरै राम्रो बनाएको छ, पुरै फाँट देखिन्छ, धेरै कुदाउन नि अलि मिल्दैन, गाह्रो छ, म एक्लै छैन आज। सो अब हेडलाइटको टाइपको कुरा गर्नु, कन्ट्रोलको कुरा गर्नु पर्दाखेरि होइन, कन्ट्रोल हरेक बाइकमा तपाईँहरूले देख्नुहुन्छ। अब हेडलाइट स्विच भनेको चाहिँ 83 लटभन्दा अगाडिको बाइकहरू यानि कि BS3 मोडलसम्म चाहिँ तपाईँहरूको नर्मल्ली 83 लटभन्दा अगाडिको बाइकहरूमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्थ्यो हेडलाइटको अन अफ स्विच हुन्थ्यो होइन। अनि त्योभन्दा पछाडिको बाइकहरूमा चाहिँ तपाईँहरूले देख्न पाउनुहुन्न। 83 भन्नाले फेरि बागमतीको केसमा, बागमती प्रदेश नम्बर 3 को केसमा भनेको मैले चाहिँ अब नारायणीमा अर्कै होला, लुम्बिनीमा अर्कै होला होइन। सो त्यो भएर चाहिँ कस्तो हावा लाग्यो यार, औडै हावा लाग्यो खत्रै टाइपको यार। अनि त्योभन्दा पछाडि चाहिँ हेडलाइट स्विच कहिले पनि आएन, त्यही भएर कन्ट्रोल त्योभन्दा पछाडि चाहिँ अन अफको कन्ट्रोल चाहिँ हरायो नि त। अनि हेडलाइटको कन्ट्रोल अर्को के हुन्छ भने एउटा हुन्छ लो हुन्छ, लो बिम हुन्छ, हाई बिम हुन्छ होइन।
लो बिम के को लागि भन्दाखेरि हामीले अब सिटी एरियामा राइड गर्दैछौँ भने हामीले जहिले पनि प्रायः सकेसम्म लो बिममा राखेर चलाउनुपर्छ होइन गाडीहरू पनि आएर हुन्छ वरिपरिको मान्छेहरू टक्कै हिँड्दाखेरि आँखामा टल्केर केही देखिँदैन कि हाईको लाइटहरू चाहिँ अनि त्यही भएर चाहिँ लो बिम बालेर हिँड्नुपर्छ सिटीहरूमा हिँड्दाखेरि अनि हाईमा हिँड्दाखेरि चाहिँ हाइलाइट बालेपछि परसम्मको देखिन्छ स्पिड पनि अलिक धेरै मेन्टेन गर्नु पर्दाखेरि चाहिँ परसम्मको देखियोस् भनेर चाहिँ हाइलाइट राखेको अनि अरू गाडीहरू आउँदैछ भने हाइलाइट बलेको छ भने चाहिँ अरू गाडीको ड्राइभरहरूको अथवा राइडरहरूको चाहिँ आँखामा परेर अगाडिको बाटो नदेखिने हुन्छ क्या त्यही भएर अगाडिबाट गाडी आउँदैछ भने चाहिँ हामीले कहिले पनि हाईमा राख्नुहुन्न क्या हेडलाइट चाहिँ सो त्यो हो कुरा अनि अर्को भनेको पास लाइटको कुरा है यो पास लाइट भनेको हाई नै हो एक प्रकारको तर यो भनेको चाहिँ घन्टी जस्तो थिच्दा बल्छ छोड्दा बल्दैन थिच्दा बल्छ छोड्दा बल्दैन यस्तो हुन्छ नि त पहिलाको एफजीको यहाँ माथिपट्टि थियो भने अहिलेको यहाँ तलपट्टि यही स्विचमै छ इम्बेडेड सो त्यो हो पास लाइटको काम भनेको चाहिँ म अब पास हुँदैछु है त एकछिन कुर है भनेर अगाडिको बाइकलाई सिग्नल दिने हो क्या यसरी के तर यो बाइकलाई थाहा रहन्छ हाईको मिनिङ पास लाइटको मिनिङ त्यही भएर त्यसले बुझेन स्वयं यहीँ लिएर आइहाल्यो यस्तो गरी चाहिँ म पास हुँदैछु है भनेर भने हो सो यति गर्दै हामी बोडे आइपुग्यौँ अब हामीलाई जानु भनेको ठिमी छ अनि ठिमीमा गइसकेपछि चाहिँ त्यहाँ अब भान्जाको बर्थडे छ आज होइन अब कतिको हुन्छ सेलिब्रेसन के हुन्छ म तपाईँलाई देखाउनु मिल्नेसम्म देखाउँछु त्यस्तो बवाल खालको अलि मान्छे पनि धेरै हुन्छ नि अलिकति अक्वर्ड लाग्छ नि त सुट गर्न पनि त्यही भएर धेरै त्यस्तो नदेखाउने थोरै देखाउने अनि त्यसपछि आउँदाखेरि चाहिँ भिडियोलाई एन्ड गर्ने के हो नाम के होला भन्नु मलाई के हो नाम ठुलो सुनेन यहाँ त सुने छैन केही पनि आछोड त्यस्तो ल नाम के हो भनिदेऊ त एकचोटि के हो रे मैले त सुनिनँ ईशान पोखरेल आज कति वर्ष भयो 5 वर्ष हो कति क्लासमा पढ्छ ईशान पोखरेल नर्सरीमा आज स्कुल गयो के पढ्यो त के पढ्यो रे यता हेरेर भन्नु त एकचोटि के पढ्यो रे ल यहाँ हेर त यो को यो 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 बुढाको हो यो मान्छे को हो यो के हो यो को हो यो आज बर्थडे हो अनि बर्थडेमा के गर्ने त अब के गर्ने केक कस्तो उ गर्ने भने कसले काट्ने केक हो किन काट्ने त नि खाने हो आज मसँग जाउँ ल कपन जाउँ ल आज मसँग कपन जाउँ ल बहिनीलाई लाने कि तँलाई लाने ल भन् त होइन म ईशान्तलाई लिएर जान्छु कपन अब आज भाग्यो मेरो नाम ईशानी पोखरेल हो हेर त यता ईशानी होइन ईशानी नै हो क्या अरे के त ए स्नेहा पोखरेल स्नेहा पोखरेल हो हेला बर्थडे कस्तो भयो केक कति खाइस् केक धेरै खायो यता हेरेर माथि हेरेर केक कति खायो यस्तो भन न म अब कपन जान्छु भन त म अब कपन जान्छु सबिन मामासँग भनेर भन्छ भन्न एकचोटि भन न म अब सबिन मामासँग अश्विन मामासँग कपन जान्छु भनेर भन्छ जान्छु भनेर भन्ने मात्र के नजाने बसेर जाने नि होइन जाने भन्ने मात्र क्या भिडियोमा भन्ने मात्रै
जान चाहिँ नजाने कि एकचोटि भन्दै जाने हो भन जानी भन हो जाने ल अब जाने अब लाने ल अब है सब्जीमा बाइकको पछाडि अगाडि बसेर जाने भन अगाडि बसेर होइन होइन, जाने भन्ने मात्रै के जाने भन्ने मात्रै भन्ने मात्र जाने होइन क्या जाने हो भन न नजाने जान सबिन मामाको बाइक अगाडिमै बसेर जाने भन न त कति क्लासमा पढ्छस् रे साँच्ची कुन क्लासमा 10 अँ 10 नर्सरी हो ढोक ढोक भएको नर्सरी हो निस्किनु नपाएर नर्सरी क्लास हो के पढेको रे आज मलाई भनेर सुनाइदियो एकचोटि अलि ठुलो जोरले हात मुनि राखेर अलि ठुलो जोरले यस्तो पोज बर्थडेमा तैँले कति पैसा कमाइस् त यस्तो गरेर भिडियो यस्तो हो दुईटा हात औँलाले यस्तो गर्नुपर्छ यस्तो भिडियो गर्दाखेरि यस्तो यो पनि ठडाउनु पर्यो हो यो दुईटा के यस्तो यस्तो क्या हो यस्तो हो भइहाल्यो क्या अब पढ्न धेरै पढाइ रहेछ भान्जल धेरै पढाइ रहेछ बर्थडेमा कति पैसा कमायो आज बर्थडेमा थुप्रो पैसा कमाएँ चाहिँ कति पैसा कमायो अब जग्गा जोड्छु भन्न खै जा आधी बाँडौँ है पैसा जग्गा जोड्छु भन न आधी पैसा बाँडौँ है हुन्छ मलाई आधी पैसा दिएला तेरो हुन्छ पेट्रोलको भाउ बढेछ त्यही भने मलाई आधी पैसा दिएला तेरो ल लानुपर्छ किडनी बेचौँ बरी यताको एउटा यसलाई लगेर बेच्दिउँ हामी किडनी मधिसेको झोलामा मुटु कतै ढुक ढुक भएको होला आज लान्छन् भनेर आज जाउँ कपन होइन तर यसलाई कपन चाहिँ नपुऱ्याउने कि आमा भाटा नपुऱ्याउने हेर अब हामी सबै कपनका मात्रै छौँ बाबा मामु अब जानु हो अब लिएर जाने अब यसलाई लिएर जानुपर्छ लिएर जानुपर्छ अघि जाने भने अघि जाने भने चाहिँ यहाँ भिडियोमै छ जाने भनेको यसलाई कपनसम्म नलाने फेरि आमा भाटा नलाने यसलाई चाहिँ बाटैमा त्यो जोगीलाई दिएर जाने झोला लिएर जान्छ जोगीले है भिडियोमा भनिसकेको छ जान्छु भनेर यसलाई अब भैयाकोमा दिने भैयाको धोक्रोमा छोडिदिएर लिएर जाने यसलाई है जाने हो जाउँ है कपन जाउँ कपन चाहिँ नपुऱ्याउने भैयालाई बाबा मामु कोही नभएको उसले कतै मुटु ढुक भैयामै केही हुन्न मामा जिस्केको केही हुन्न कपन जाने भनेर चाहिँ हिँड्ने यहाँबाट सुन्न नभाग्न यहाँनिर कपन जाने भनेर हिँड्ने अनि बिचमा त्यो मधिसेलाई धोक्रो हुन्छ मधिसेले धोक्रो बोकेर हिँड्ने हुन्छ त्यही धोक्रोमा त्यसलाई बेचिदिने क्या है हुन्छ होइन जिस्केको यहाँ हेर्द यहाँ क्यामेरामा हेर्न यहाँ के को यो कस देखाएर छ तँलाई हेर्दा कस देखाएर छ है आज कपन जाउँ ल अनि जोगीलाई त्यो भैयालाई धोक्रोमा राखेर भाग्यो सोल्टी होइन त्यही बाटो जाने सो गाइज वी आर डिपार्टिङ फ्रम हियर होइन तपाईँहरूले देख्नुभयो होला हल्का फुल्का क्लिप्स बर्थडेको अनि वी सेलिब्रेटेड नाउ वी आर गोइङ नाउ वी आर रिटर्निङ ब्याक होम अनि त्यसपछि सो मजा आयो होला भिडियो हेरेर होइन अनि मजा आयो भने केही राम्रो लाग्यो भने मजाले लाइक बटन दबाउनु होला लाइक बटन दबाइसकेपछि तपाईँहरूलाई के सजेसन दिन मन लागेको छ भने तल कमेन्ट सेक्सन तपाईँहरूकै लागि हौ अनि केही क्वेरिजहरू छ केही सोध्न मन लागेको छ मलाई केही बुझ्न मन छ मबाट भने तपाईँहरूले मजाले इन्स्टामा डिएम गर्न सक्नुहुन्छ इन्स्टाको आइडी चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको हुन्छु मैले सधैँ सो अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला सब्सक्राइब गरिसकेपछि नोटिफिकेसन इनेबल गर्नको लागि बेल आइकन दबाएर अलमा राख्नु होला सो यति नै गरौँ आजको लागि है That's it for today guys. Rider Baje signing off for now. See you in the next video. Boom boom boom. Bye bye.